आज त एकदमै सजिलो भएको छ किनभने यो साडी एकदमै हल्का छ होइन, मलाई त एकदमै सजिलो भएको छ। त्यो घोज्नेवाला साडी थियो कि फुलै फुल, त्यति बेला चाहिँ हामीलाई त्यो अलि त्यो ह्याप्पी थियो कि साडी पनि होइन, त्यो बुट्टै बुट्टाले अनि रचनाले अलिक कम बोलिरहनु भएको छ आज, त्यही भएर मैले अनि सोध्नु नि भएको छैन, आफै बोल्नु त सोध्नु न। अब त लाउनलाई सिकिसक्नु भयो अब पर्फेक्टली साडी? हजुर मैले नै लाएको यो। कस्तो राम्रो लगाएको है, फिलोसफी तरिकाले कुरा गर्नु भएको हो। जति कमायो मरेर लग्दैन, मलाई दिनु पैसा अनि तपाईँहरूलाई। अब आज पनि लास्टै रमाइलो भइरहेको छ अहिलेसम्म चाहिँ, तिजको समयमा व्रत बसेको हुँदा नि अलिकति कठिन भइरहेछ के छ? त्यस्तो त होइन है, फेरि खाना पाइरहेको नि त यहाँ त, यो बन्द गर्दैन, ढिलो भइसक्यो, टेक लिने बेला भइसक्यो, जुम। यो खासमा भन्नु चाहिँ, यो भन्नु खोजेको चाहिँ मलाई पनि मिसाओ न इन्टरभ्यूमा भन्नु खोज, मिसिन्थ्यो, मैले आज मेकअप गरेको छुइनँ नि, अरू बेला मेकअप गरेर बस्थेँ। अघि चाहिँ कभर गर्दा कति टाइम लाग्यो नि त, पहिला आइसकेको थियो, 2 घन्टा लाग्यो। हामी 11 बजीसम्म यसरी बसिरहेको थियौँ, मतलब यो खै नै त खाँदैन, टाइम पास गर्दै थियौँ। 11 बजीसम्म यसरी बसेर हाई गर्दै को आयो कोही आयो, अनि फेरि सुन न 12 बजी आउने र म त रेकर्डिङसम्म चाँडो गर्नु पर्छ। तर मैले यो गीत, यो गीतमा मलाई के कमेन्ट छ भने नि, जिन्दगी 2 दिनको मात्रै हुँदैन, 2 दिन भए त आइतबार सोमबार मात्रै हुन्थ्यो होला। www.mazzakotv.com रमाइलो छ। ओके, फाइनली फ्रेममा हुनुहुन्छ पञ्चकन्या होइन, 5 जना कन्याहरू हुनुहुन्छ, तिजको गीत चलिरहेको छ, एउटा बेनिसा हुनुहुन्छ, अनिता हुनुहुन्छ, रचना हुनुहुन्छ, समीक्षा हुनुहुन्छ, एलिना हुनुहुन्छ है, यो आकार चाहिँ लागेको रहेछ सबैजनाको लास्टमा चाहिँ। के छ बेनिसा हालखबर? आराम हुनुहुन्छ? कस्तो भइरहेको छ सुटिङ? एकदमै रमाइलो भइरहेको छ, यसरी 5 जना यसरी फर्स्ट टाइम हामीले यसरी भेला भएर यसरी हुन्छ नि, यो अवसर जुराइदिनु भएको मन्त्रीलाई थ्याङ्क यू सो मच, अनि एकदम रमाइलो लागिरहेको छ। गाउने मान्छे नाच्दाखेरि कति सजिलो भइरहेको छ? गाउने त अलिक सजिलै हो योभन्दा त, गाउने पोलेर हैरान भएको छ, पोलेछ है, शीतल भइरहेको छ, झन्ड शीतलमा बसेर शीतल भइरहेको छ। अन्त चाहिँ कस्तो भइरहेको छ? रमाइलो भइरहेको छ, बिहानदेखिको सुट अहिले मध्याहमा भइसकेको छ, रमाइलो एक्सपिरियन्स, 5-6 जना दिदी बहिनीहरू हामी नाचिरहेछौँ, रुबी दिजुलाई नचाइरहेछौँ, रमाइलो भइरहेको छ। यो 5-6 जना जुड्ने यो सोच चाहिँ कसको हो, यो कन्सेप्ट कसको हो? यो दिदीको मेरै हो, अब अरू बेला म आफू पनि स्वयं गायिका भएको भएर मिल्ला नमिल्ला, तर 30 त हामी नारीहरूको हो, त्यही भएर यसमा चाहिँ सबैजना दिदी बहिनीहरूलाई मिलाएर गीत बनाउनु पऱ्यो भन्ने खालको उद्देश्यले दीपक शर्मालाई, निकै राम्रो सङ्गीतकार अनि लिरिसिस्ट उहाँकै शब्द छ, निकै राम्रो गीत बनाइदिनु भएको छ जिन्दगी घाम छ यहाँ, उहाँले बनाइदिनु भयो, मेरो कन्सेप्ट थियो, यसलाई निकै राम्रो बनाइदिनु भएको छ गम्भीर विष्ट दाईले, अनि के अरे रचना कस्तो भइरहेछ यो गीतमा? 5 जनाको सुर हुँदाखेरि चाहिँ कस्तो थियो एक्सपिरियन्स? सिङ्गल रेकर्डिङ गर्नुभएको थियो कि सबैजना एकैचोटि भेटेर रेकर्डिङ? सबैजना भेटेरै गरेको थियौँ, एकदमै रमाइलो भएको थियो, अनि अब आज पनि लास्टै रमाइलो भइरहेको छ अहिलेसम्म चाहिँ, त्यही हो। नाच्नु परेको छैन, ठुम्का लाउनु परेको छैन? गम्भीर सरले कति दिन ट्रेनिङ दिएर तपाईँलाई यहाँ उतार्नु भयो? 5 दिन अनि समीक्षा कस्तो कस्तो भइरहेको छ यहाँनिर आज सुटिङको? यहाँ घाममा सायद अघि घाममा उभिएर नाचिरहेको देखेको थिएँ होइन, त्यो हुँदाखेरि चाहिँ यहाँनिर
जेन्ट्सको पनि लेडिजले नि जेन्ट्स भनेर गरिरहनु भएको थियो होइन त्यो चाहिँ कस्तो हुँदो रहेछ पछाडि केटाहरूलाई केटीले केटी मान्छेले केटा मान्छे भनेर सोच्नु पर्दाखेरि यहाँ चाहिँ दाईहरूले अघि कराउनु ओ केटाहरू राम्रोसँग काम गर है भन्नुभएको थियो अनि मलाई चाहिँ एकदमै हाँसो लाग्यो कि अघि चाहिँ है जेस एकदमै राम्रो भएको छ होइन गीत पनि एकदमै राम्रो छ र हामीलाई यो मौका जुराउने दिदीलाई पनि थ्याङ्क यू सो मच र हाम्रो दीपक शर्मा दाईको शब्द सङ्गीत रहेको गीत हो एकदमै राम्रो छ सुट पनि एकदमै रमाइलो भइरहेको छ यो पछिल्लो समयमा यस्ता उम्दा सिङ्गरहरू हुनुहुन्छ विशेष गरी फिमेल भोकलमा चाहिँ एकदमै चलेको नाम होइन म चाहिँ यहाँ अलिकति मेलिना पनि फ्रेममा भइदिएको हुन्थ्यो जस्तो लागिरहेछ क्या मलाई यहाँ छुटेको छ सोचिरहेको थियो अलि धेरै गायिका भएको भएर अलि समेट्नलाई चाहिँ सकिएन कति मिनटको गीत हो 11 मिनट ओके एलिना कस्तो भइरहेछ जस्तो कि यो गीत गाउँदैदेखि लिएर आज यहाँसम्म सुटिङसँग आउँदा अलिकति छोटकरमा भनिदिनु न मलाई त गीत गाउन चाहिँ सजिलो थोरै गाउनु पऱ्यो सुटिङमा चाहिँ सबैको पालोमा आउनु पर्खिने बिराउने सुटिङ चाहिँ लामो हो क्या फेरि तर म जाइरहेको छ यो चाहिँ तिजको गीतमा तिजको समयमा व्रत बसेको हुँदा नि अलिकति कठिन भइरहेछ के छ त्यस्तो त होइन है फेरि खाना पाइरहेको छ नि त यहाँ त त्यही भएर त्यस्तो केही भएको खासमा भन्नु चाहिँ यो भन्नु खोजेको चाहिँ मलाई पनि मिसाओ न इन्टरभ्यूमा भन्नुहोस् आज मेकअप गरेको छुइनँ नरेला मेकअप गरेर बस्थेँ डासा हुनुहुन्छ गम्भीर पृष्ठ यहाँनिर चाहिँ अब यो यति धेरै सिङ्गरहरू हुनुहुन्छ अनि त्यसपछि मैले सुने रुबिदी पनि हुनुहुन्छ होइन अनि स्वयं गम्भीर पृष्ठको वाइफ होइन अनि उहाँ आफै कलाकार आफ्टर लङ टाइम डेब्यू गर्नुभएको भनौँ कमब्याक गरेको भनौँ न लगभग त्यो माथि अनि गम्भीर सरको श्रीमान बनेर मेरो श्रीमान भनेर होइन मेरो आजलाई त्यो उहाँ पाँचैजनाको श्रीमान छैजनाको रुबी दिदी श्रीमान उहाँहरूको पनि श्रीमान भएर खेल्नु भएको छ के भइदियो भने मैले एकदमै खासै अब चलेकै मोडल राख्ने भन्ने सोचमा थिएँ पहिले चाहिँ जस्तो अब पल्सा नाजिर अब सागर लम्साल बलेहरू राख्ने भनेको थियौँ तर यसो सोचेँ बजेटै नभ्याउला पनि सुपरस्टार राख्नको लागि उहाँसँग सल्लाह भयो भने त्यत्रो लाख डेढ लाख त नदिउँ होला भन्ने कुरा आइसकेपछि अनि मैले त्यसपछि आफ्नै बुढीलाई हिरो बनाइएको छ यसमा चाहिँ त्योपछि घरको पैसा घरमै आयो भन्ने कुरो अनि अब जति उहाँलाई चाहिँ केटा मान्छे बनाएर इन्ट्री गराउँदा कस्तो लाग्छ किनभने पटक पटक पनि इन्ट्री गराउनु भएको छ अरे केटा मान्छे बनाउनु भएको छ अरे रमाइलो लागिरहेछ अब उहाँहरू पनि अलिक कम्फर्टेबलै हुनुहुन्छ केटा केटाले रोमान्स गर्दाखेरि अलिकति अप्ठ्यारो लाग्न सक्छ होला होइन किनकि उहाँहरू त मोडल भन्दा नि सिङ्गर हुनुहुन्छ नि त अलिक अप्ठ्यारो लाग्न सक्छ अब टच गर्दा के गर्दा अनि अहिले त के भएको छ नि अब उहाँलाई सोध्नु त अनुभव चाहिँ मलाई थाहा छ ओके निस्मा तपाईँ गर्नु भन्ने साथीसँग तपाईँले पनि गर्नुभएको अरे के अरे उसले गर्नु बेनिसा बेनिसा कस्तो हुँदो रहेछ उहाँले चक्क लगाएर केटा जस्तो तक आधार कस्तो भयो म त अब राम्रो भयो पताइदिनु पऱ्यो होइन यस्तो हुन्छ कि अब फिजिकल्ली केटा नभए पनि हामीले मेन्टल्ली चाहिँ उहाँ केटी नै हो भन्ने हुन्छ कि अनि त्यही भएर हामीलाई त्यो त्यो फिल चाहिँ हुँदैन उहाँ केटा हो है भनेर हाम्रो दिमागले चाहिँ पटक पटक केटा हो अब केटीले केटीसँग रोमान्स गर्दाखेरि एक्टिङ भन्ने हुन्थ्यो तर त्यसैमा कोही केटा भइदिएको ऊ केटी भइदिएको भए चाहिँ यसो हुन्थ्यो पनि होला सायद तर त्यो भन्ने कुरा मात्रै हो किन म आफै डिरेक्टर भइसकेपछि त्यस्तो सोच्दिनँ म होइन किन उहाँलाई पनि म धेरैभन्दा अगाडि धेरै म्युजिक भिडियो बेभन्दा अगाडि धेरै म्युजिक भिडियोहरू हामीले सङ्गीत गरेका छौँ गराएको छु पनि र यो बेपछि लगभग उसको बिचमा एउटा भिडियो गराएको थिएँ त्यसपछि त्यही भिडियो नै उसको तातामी मिलाउनु कति गाह्रो हुन्छ उहाँहरूको पालो कुरेर बस्नु यहाँनिर गम्भीर दाइ मेरो पालो भनेर अर्को ठसक्क ठस्किनु भयो लगभग त्यस्तै यस्तै नै भइरहेको छ अनि कतिको फेरि आज रेकर्डिङ नराख्नु नै भनेको थिएँ मैले कतिले रेकर्डिङ नाम त तोक्दिनँ कतिको रेकर्डिङ राख्नु भएको छ रेकर्डिङ पनि राख्नु भएको छ आज त्यो होल डे होल टाइम मलाई दिनु भनेको थिएँ मैले र सबैजना रिहर्सलमा आउनु भएको छ कोही कोही रिहर्सलमा चाहिँ आउनु पाउनु भएन त्यसको लागि केही छैन आज लिइरहेको छौँ होइन अनि जे होस् उहाँलाई नचाउन पाउँदाखेरि किनकि अलिक एकदमै मैले मनमा सोचिरहेको थिएँ होइन अहिले पछिल्लो समयको सर्वाधिक व्यस्त गायिकाहरू
पाँच दिन कसरी रिलेसनमा टाइम दिनुभयो कता कता मैले सुनेको रेकर्डिङ पनि सँगै गर्नुभएको थियो भने सुनेको थिएँ मैले होइन मलाई जहाँ सुनाएको त्यो पनि त्यस्तो पनि भएको छैन जस्तो यहाँहरूको त धेरै जस्तो अधिकांश समय चाहिँ त्यो स्टुडियोतिरै भेट हुन्छ होला होइन तपाईँहरूको कहीँ भेटौँ नहुँदाखेरि स्टुडियोमा त्यहाँ तर लामो समयसम्म चाहिँ सुटिङमै हुन्छ मेरो काम सक्यो तिमीहरू बस्दै गर है भनेर यतातिर तारतम्य मिलाउन नसक्दा कतिको गाली खाइरहनु भएको छ तपाईँहरूले अघि चाहिँ कभर गर्दा कति टाइम लाग्यो नि त अर्को कुरा फेरि कि आज फेरि पाँचजना हुनुहुन्छ होइन मैले बिहानै सबैलाई बोलाएको थिएँ चाँडो सुटिङ सकेर सुरु 11 मिनटको गाना छ म 11 मिनटको गाना सक्नुहुन्छ पहिलोचोटिमा यति लामो गीत खिच्ने बानी पनि छैन मेरो होइन मेरो एक पेजमा स्क्रिप्ट सकिन्थ्यो अब 3 पेज बनाएको छ होइन अनि मेरो एसिस्टेन्ट मेरो एकदम दिमाग खराब भइरहेको छ कसरी सक्नु पऱ्यो अब अर्को दिन त लगाउनु पनि भएन होइन सबै समय मिल्दैन फेरि अनि बिहान बोलाएको हामी 11 बजीसम्म यसरी बसिरहेको थियौँ मतलब यो खैनी त खाँदै थियौँ होइन टाइम पास गर्दै थियौँ 11 बजीसम्म यसरी बसेर हाई गर्दै को आयो कोही आयो त्यसपछि अन्ताजी आउनुभयो होइन अन्ताजी आउनु त्यसपछि बिस्तारै आउँदै आउँदै जानुभयो तर हामीले सुटिङ चाहिँ लगभग आज 12 बजी सुटिङ सुरु भएको छ र त्यही भएर म धेरै समय लिन चाहन्न किनभने तिजको भाइ साथ देखिरहेको छु अनि फेरि सुन्न 12 बजी आउने र म त रेकर्डिङ सबै चाँडो गर्नु पनि भएको छ होइन तर अब यसलाई अलिक म चाहिँ निस्किन्छु होइन तर अब यो तपाईँहरूको टेक हुने बेलामा बोलाउँछु आउनु दिनु होला उहाँहरूलाई होइन तपाईँको लागि कन्टेन्ट पुग्यो होला प्लिज त्यसलाई उयो गरिदिनु गम्भीर सर यति रोस्ट हान्नुहुन्छ नि गम्भीर सरले मलाई पनि यस्तो रोस्ट हान्नुहुन्छ होइन कहिले काहीँ तपाईँलाई किन बाँकी अब पत्रकार हो पत्रकार सँगसँगै कमेडियन पनि हुनुहुन्थ्यो मलाई पत्रकारको जागिरबाट चाहिँ अब एकदम दिक्क लागेर अब कमेडियन बन्छु सुपरस्टार बन्छु हिमेश पन्त जस्तो हुन्छ म पनि सुपरस्टार भनेर होइन भनेर उहाँ कमेडी च्याम्पियन जानुभयो अनि फेरि अहिले पत्रकारै हुनुहुन्छ एनिवे र तपाईँहरूको सुट एकदमै चाँडो सकोस् हाम्रो यही कामना छ यो गीत चाहिँ सुनौँ अलिकति मिल्छ भने म धेरै समय लिन ल हुन्छ हुन्छ थ्याङ्क यू सो मच गम्भीर श्रेष्ठ गम्भीर विष्णु ऐनामा हेरी लजाउँदै लुक्दै क्रिम र पाउडर देऊ माया लाइन्जेल राम्री निकाल्दा उस्तै जिन्दगी दिन खान्छ ओके ऐनामा हेरे लजाउँदै लुक्दै ऐनामा हेरे लजाउँदै लुक्दै किरिम र पाउडर देऊ माया किरिम र पाउडर देऊ माया लाइन्जेल राम्री निकाल्दा उस्तै लाइन्जेल राम्री निकाल्दा उस्तै जिन्दगी दुई दिनको घाम छाया जिन्दगी दुई दिनको घाम छाया तर मलाई यो गीतमा मलाई के कमेन्ट छ भने नि जिन्दगी दुई दिनको मात्रै हुँदैन दुई दिन भए त आइतबार सोमबार मात्रै हुन्थ्यो होला अनि अरू त हुँदैन र अन्तिममा जाँदा जाँदै अस्ति नै एकचोटि हामी तिजकै बेलामा एउटा इन्टरभ्यू गरेको थियौँ तिनजनाको त्यसलाई साडी चाहिँ लाउन जानिएको थिएन दाइ भर्खर लगाएको साडीले एकदमै तनाव दिएको थियो भन्नुभएको थियो तपाईँहरूको साडी अनुभव अलिकति सुनाइदिनु न हजुर अन्तातिर त बढी लाउनु भयो आज त एकदमै सजिलो भएको छ किनभने यो साडी एकदमै हल्का छ होइन मलाई त एकदमै सजिलो भएको छ त्यो घोज्नेवाला साडी थियो कि फुलै फुल त्यति बेला चाहिँ हामीलाई त्यो अलि त्यो ह्याप्पी थियो कि साडी पनि होइन त्यो बुट्टै बुट्टाले अनि त्यसले चाहिँ अलिकति घोचेर यो साडी पनि एकदमै नाच्न पनि कम्फर्टेबल हुन्छ अनि आफै गएर चुज गरेर अनि उस्तै तर कलर डिफ्रेन्स बनाएर एकदम सहज हुने खालको लिएर आयौँ गीत एकदमै राम्रो छ सबैजनाले हेरिदिनु होला माया गरिदिनु होला भन्न चाहन्छु रचना के भन्नुहुन्छ रचनाले अलिक कम बोलिरहनु भएको छ आज त्यही भएर मैले अनि सोध्नु नि भएको छैन आफै बोल्नु त सोध्नु न के भन्नुहुन्छ आज तपाईँको साडीको बारेमा भन्दै नि तपाईँ साडीले चाहिँ कस्तो रहेछ अनुभव चाहिँ आज कति पटक लगाइसक्नु भयो हजुर अहिलेसम्म कति पटक लगाइसक्नु भयो त्यो इन्टरभ्यूदेखि अहिलेसम्मको धेरैपल्ट लगाएको छैन 4-5 पल्ट मात्र अब त लाउनलाई सिकिसक्नु भयो अब पर्फेक्टली साडी हजुर मैले नै लगाएको
कस्तो राम्रो लगाएको है सबभन्दा ढिलो गर्ने माई भएर नेपालमा रेडी जितले लगाइदिनु भएको मिलाएर लगाइदिनु भएको सजिलो भइरहेको छ आज चाहिँ अनि मलाई चाहिँ सुरक्षा दिदीले लगाइदिनु भएको हो र हाम्रो चाहिँ अब यो पृथ्वीमा हामी भ्रमण मात्र गर्न आएको होइन दुई दिनको घाम छ यहाँ भन्नु नि त अघि भगवान्ले पठाइदिनु भएको के यो घुम्नलाई ल तिमीहरू घुम मरेर जाने उहाँले फिलोसफी तरिकाले कुरा गर्नु भएको हो. हाम्रो जीवन एकदमै छोटो छ, जीवन छोटो छ र यो जीवनलाई एकदमै सुखमय र खुसियालीमा बिताउँ भन्ने हुन्छ. ओके, मरेर लानु केही छैन, बाँचौँ, रमाइलोसँगले हाँसौँ भन्ने कुरा हो. तिजको धेरै धेरै शुभकामना. टुर गरौँ, जति कमायो मरेर लग्दैन, मलाई दिनु पैसा. ओके, थ्याङ्क यू सो मच. तपाईँहरूलाई यो तिजको धेरै धेरै शुभकामना, अग्रिम शुभकामना र यो तिजको माहौलमा तपाईँहरूको मनोकाङ्क्षा पनि पुरा होस्. यहाँहरूको महत्त्वपूर्ण समयको लागि विशेष विशेष आभार प्रकट गर्छु. थ्याङ्क यू. अनि एउटा कुरा भन्छु, अलिक धेरै बोलिन् भने चाहिँ सबैलाई माफ गरिदिनु होला. डर लाग्छ अन्त्यमा भन्नु. रमाइलो गर्दा गर्दै अब केही अब त्यस्तो बोलियो भने पनि अब माफी त माग्नु पऱ्यो नि त गल्ती गऱ्यो भने त होइन. त्यही भएर केही गल्ती भयो भने चाहिँ सबैजनालाई माफ गरिदिनु होला दर्शकहरूले. त्यही हो, हामी यस्तो ह्याप्पी मुडमा छौँ, उहाँहरूले सिरियसली हामी यही रमाइलो स्वरूपमा छौँ. यो रमाइलो स्वरूपमा रहँदाखेरि दर्शकहरू पनि बुझिहाल्नुहुन्छ. यो प्रोजेक्ट एकदम सफल रहोस्. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. थ्याङ्क यू होइन. अनि निस्मा घिमिरे अनि उहाँको आफ्नै पहिचान छ, तर पनि गम्भीर सरको चाहिँ वाइफ हुनुहुन्छ. वाइफ होइन, गम्भीर सरको श्रीमान हुनुहुन्छ उहाँ अहिले. हजुरलाई कस्तो लाग्यो केटो मान्छे भन्दाखेरि? रमाइलो भइरहेको छ किनभने म प्राय केटा मान्छे नै भन्छु होइन, म आफू पनि अलिकति निकालौँ न. प्रायः चाहिँ म पहिलादेखि नै डान्स गर्दाखेरि पनि केटाको रोल चाहिँ म्याक्सिमम् पाउँथेँ क्या होइन. अनि मलाई फेरि केटा मान्छे बनाएर डान्स गर्नु चाहिँ एकदमै रमाइलो लाग्छ क्या. झन् त्यो टपरी टाइपको भयो भने त झन् एकदमै बबालै लाग्छ होइन. त्यही भएर त्यस्तो खास चाहिँ नयाँ चाहिँ लागेको छैन. तपाईँ आज प्ले बोय हुनुभएको रहेछ नि त यहाँनिर. पाँचजना सिङ्गरसँग छ अरे. त्यस्तै त्यस्तै हुन्छ नि जिस्किने. जस्तै कि अब यो यो कन्सेप्ट चाहिँ कसको हो? तपाईँ आज जति गम्भीर सरकै जागिर खाइदिनु भयो तपाईँले होइन, उहाँकै कन्सेप्टले भनौँ होइन. उहाँले चाहिँ अब त्यसको सङ भएको हुनाले चाहिँ केटा मान्छे नराखेर चाहिँ केटीलाई नै केटा बनाउने सोचिरहनु भएको रहेछ. अनि त्यही भएर चाहिँ केटीलाई केटा बनाउने भनेर चाहिँ उहाँले खोज्दाखेरि चाहिँ अब सायद उहाँलाई नै अब म नै गर्नु नसक्छु जस्तो लागेर हो कि होइन मलाई भन्नुभयो. अनि ठिकै छ, अब कति पनि भएको थियो नि त, मैले त हुन्छ नि अहिले केही पनि नगरेको. अनि त्यही भएर चाहिँ ठिक छ गरौँ न त भनेर चाहिँ आज चाहिँ आएको म. छोरा मान्छे हुँदा कस्तो फिल आउँछ? छोरा मान्छे फिल आउँदा चाहिँ के हुन्छ? जस्तो सेटमा हुँदाखेरि चाहिँ जस्तो टेक हुन्छ नि ल अन द स्पोटमा चाहिँ ल रेडी भनेपछि चाहिँ अलिकति हुन्छ नि 1 2 3 भनेपछि चाहिँ केटा मान्छे जस्तो अलिकति फिलिङ्स चाहिँ ल्याउनु पनि पर्यो त, के गर्नु होइन, दिए बस्न रोल्छ. त्यसलाई अलिकति निभाउनको लागि भए पनि अलिकति हिँडाइमा पनि बसाइमा पनि हेराइमा पनि अलिकति फरक फरक तपाईँलाई दिदीलाई त्यहाँबाट दिदीलाई पनि यसो मैले बाँकी छ अरे यहाँ. अब बाहिर चाहिँ अहिले सक्यो मेरो होइन, अहिले भित्र फेरि इन्डोरमा चाहिँ म पनि छु. मान्छे घरको एउटा प्रेसर छँदैछ, तपाईँ यहाँ पनि ल्याएर गम्भीरले प्रेसर. ओके, हामी सेटमा भेट्छौँ. यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी. रमाइलो छ.